चोरी राजनीति, किनबेचको राजनीति, रिसोर्टमा लगेर 3 दिनदेखि मान्छे थुनेर, घर घरबाट मान्छे टिपेर रिसोर्टमा लगेर थुनेर, अनि ती मान्छे रिसोर्ट पनि कहाँ, यहाँ नजिकै ओरतिर परतिर होइन, उहाँ टाकुरामा लगेर 3 दिनदेखि थुनेर त्यहाँबाट ढोक्सेमा हालेपछि माछा उम्किन पाउँदैन क्या। ढोक्सेमा हालेर त्यो ढोक्से निर्वाचन आयोगमा ल्याएर घोप्ट्याउने, यो काम के लोकतान्त्रिक हुन्छ? यस्तो काम लोकतान्त्रिक हुन्छ? केपी ओली र त्यो गुटको दक्षिणपन्थी अवसरवादका विरुद्धमा दृढताका साथ जुझ्नका लागि आह्वान पनि गर्नुभएको थियो। यो पार्टीको सन्दर्भमा कर्ण वामदेव गौतमले पनि अत्यन्तै उत्साहपूर्ण प्रतिक्रिया व्यक्त गर्नुभएको छ। यी पुराना सबै योद्धाहरू, उहाँहरूलाई म धेरै धेरै सम्मान व्यक्त गर्दै अभिवादन गर्दै यो भन्न चाहन्छु, अब केही मान्छेलाई बाक्लो दाल खान मन लाग्यो भनेर सानो हन्डी लिएर चौको बसाउन जाँदा अनि तपाईलाई दाग लाग्यो नि भन्ने, के को दाग लाग्छ? दाग लाग्ने त हन्डी बोकेर बाक्लो दाल बसाउन जानेलाई लाग्छ। केपी ओलीले पार्टीलाई दक्षिणपन्थी भाषमा पारेपछि त्यहाँ उहाँले पार्टीमा सबै खालका मूल्य र मार्क्सवादी मूल्य र मान्यतालाई तिलाञ्जली दिइसकेपछि, व्यक्तिवादमा चुर्लुममा डुबेपछि अनि व्यक्तिवादी अहङ्कारको घोडामा सवार भइसकेपछि, त्यो पार्टीलाई आफ्नो निजी कम्पनीको रूपमा ठानिसकेपछि, जनताका बहुदलीय जनवादका सबै मूल्य र मान्यतालाई तिलाञ्जली दिइसकेपछि र त्यसपछि क्रान्तिकारी योद्धालाई त्यो पार्टीबाट निष्कासन गरिसकेपछि त्यसका विरुद्धमा विद्रोह गर्ने बाहेक हामीसँग अरू कुनै विकल्प भएन। घर जलाउने अनि खरानी बेच्ने अनि भन्ने सहर बसाउँछु, खरानी बेचेर सहर बसाउँछु, यी फाल्तु कुरा। मलाई नयाँ पार्टी दर्ता गर्न दिनुहोस् न, त्यसपछि एकता गरौँ। यो एकताको कुरा हो, पार्टी फुटाउने, नयाँ पार्टी दर्ता गर्ने अनि एकता गर्ने। त्यो केपी ओली गुटबाट छुटकारा पाउनुहोस्, त्यो दक्षिणपन्थी भाषमा बसिसकेको राष्ट्रियताको सुदृढीकरणको मान्यतालाई तिलाञ्जली दिइसकेको, जनताप्रतिको जिम्मेवारी बोधबाट भागिसकेको, सरकार सञ्चालनमा असफल भइसकेको, पार्टीलाई तहस नहस पार्न उद्धत भइसकेको र एकीकृत भएको नेपाल कम्युनिस्ट पार्टीलाई विभाजित गर्ने काममा अग्रसरता लिएको, विभाजित हुँदाखेरि भोज भतेर गरेर खुसियाली मनाएको अनि नेकपा एमालेलाई पनि विभाजन गर्नका लागि 2077 चैत्र 28 गते कदम चालेको र नेपालको जनताको निर्वाचित संस्था संसद प्रतिनिधि सभा त्यसलाई 77 पौष 5 गते विघटन गरेर प्रतिगामी कदम चालेको। जसको निर्णयमा, जसको निर्देशमा, जसको आदेशमा मूलभूत राजनीति सञ्चालन हुनुपर्छ, त्यो जनताका हातबाट खोसेर अन्यत्रै पुर्याउनु, जनादेशबाट सरकार नबन्ने परमादेशबाट सरकार बन्ने स्थिति ल्याउनु, शक्ति पृथकीकरणको सिद्धान्त खलबलिनु, सन्तुलनको सिद्धान्त चेक एन्ड ब्यालेन्स भन्छौँ नि हामी, सन्तुलन नियन्त्रणको सिद्धान्त र व्यवहार खलबलिनु, जनताले मूल्याङ्कन गर्न र फैसला गर्न नपाउनु, अरू इन्डिभिजुअल वा 2-4 मान्छेका समूहले देशको भाग्य भविष्य फैसला गर्ने परिपाटी स्थापित हुनु, संविधानका धाराहरू, स्पष्ट धाराहरू कार्यान्वयन नहुनु, व्याख्या गर्ने ठाउँमा व्याख्या नगरेर असान्दर्भिक ढङ्गले बाहिर जानु, यी खालका कुराहरू के अग्रगमन हुन्? देशको समय बर्बाद हुनु अग्रगमन हो? यति बेला अस्ति नै जेठको सुरुसम्ममा कमसेकम नयाँ सरकार बनिसक्थ्यो र नयाँ सरकारले काम सम्हालिसक्थ्यो। यो अस्थिरता, यो तानातान पार्टी फुटाउनका लागि बन्ने साथ अध्यादेश जारी गर्ने खालका नाटक, त्यो अध्यादेशलाई सहयोग गर्नका लागि, पार्टी फुटाउनका लागि नेकपा एमाले
कारबाही गरेर सूचना 1 गते जारी गरेको आज 9 गतेसम्म संसद सचिवालयलाई सूचना जारी गर्न सभामुखले दिनुभएको छैन। सभामुखले रोकेर राख्नुहुन्छ। यो खालका अमर्यादित पदीय मर्यादा, पदीय आचरण विपरीतका क्रियाकलाप लोकतन्त्र हुन्छन्? अग्रगमन हुन्छ यस्तो? यो लोकतन्त्रको हुर्मत लिने काम, लोकतन्त्रको हुर्मत लिने काम जुन भइराखेको छ, यो अत्यन्तै अनुचित, अलोकतान्त्रिक, असंवैधानिक, प्रतिगामी काम हो। र एउटा निर्वाचित सरकारलाई, जनादेशको सरकारलाई अन्य बाटाबाट, अन्य ठाउँबाट संसदमा पनि जान नदिएर विस्थापित गरेर प्रधानमन्त्रीको नियुक्ति गर्ने जुन विश्वमा कहीँ नभएको, कहिल्यै नभएको अलोकतान्त्रिक प्रक्रिया सुरु गरियो यहाँ, त्यो अग्रगमन हुनै सक्दैन, त्यो लोकतान्त्रिक हुनै सक्दैन, त्यो प्रतिगामी कदम नै हो। र शाब्दिक लडाइँ हामीले गर्न खोजेका होइन। हाम्रो भूमिका अलिकति परिवर्तित भयो। हामी सरकारबाट प्रतिपक्षमा गयौँ। यो धेरै ठुलो कुरो होइन इतिहासका लागि। होला 1.5 वर्षका लागि हामी प्रतिपक्षमा गयौँ होला, 1.5 वर्षका लागि। यो ठुलो कुरा होइन। अथवा हामी फेरि चुनाव हारेर 5 वर्ष फेरि प्रतिपक्षमा बसौँला, देशका लागि यो ठुलो कुरा होइन। तर देशमा संविधान मिच्ने प्रचलन, संविधान मिच्ने अभ्यास र अस्वस्थ राजनीति, फोरी राजनीति, किनबेचको राजनीति, रिसोर्टमा लगेर 3 दिनदेखि मान्छे थुनेर, घर घरबाट मान्छे टिपेर रिसोर्टमा लगेर थुनेर, अनि ती मान्छे रिसोर्ट पनि कहाँ, यहाँ नजिकै ओरतिर परतिर होइन, उहाँ टाकुरामा लगेर 3 दिनदेखि थुनेर त्यहाँबाट ढोक्सेमा हालेर, ढोक्सेमा हालेपछि माछा उम्किन पाउँदैन क्या, ढोक्सेमा हालेर त्यो ढोक्से निर्वाचन आयोगमा ल्याएर घोप्ट्याउने, यो काम के लोकतान्त्रिक हुन्छ? यस्तो काम लोकतान्त्रिक हुन्छ? वास्तवमा भन्ने हो भने यो बलजफ्ती, अपहरणकारी, ज्यादतीपूर्ण काम हो। सांसदहरू जस्ता मान्छेलाई यस्तो थुनेर, सञ्चार माध्यमहरूले पनि प्राय के लेख्न रुचाउँछ भने यस्तो क्रियाकलापलाई यति बेला यो गठबन्धनवाला, अपवित्र गठबन्धनवालाले गरे हुनाले मिटिङ चलिराखेको छ, बैठक भइराखेको छ, बैठक भइराखेको थियो। त्यहाँ बैठक भनेको एक लेभलको हुन्छ, कि सांसदको हुन्छ, कि स्थायी कमिटीको हुन्छ, कि केन्द्रीय कमिटीको हुन्छ, कुन कमिटीको बैठक भइराखेको थियो त्यहाँ? पार्टीका साधारण सदस्यदेखि लिएर आफूलाई अध्यक्ष भनेर दर्ता गरेका मान्छेसम्म त्यहाँ छ। कस्तो बैठक हो त्यो? साधारण सदस्यदेखि लिएर त्यो तहका मान्छे पनि भएको बैठक हुन्छ? कुनै बैठक होइन। त्यो मान्छे घेराबन्दी गरियो, घर घरबाट तानियो, लगियो, बाध्य बनाइयो। उहाँहरूले कुटपिट गर्नुभयो, चुटपिट गर्नुभयो, भोकै थुन्नुभयो भन्ने न, फकाउनु परेको छ। त्यस कारण फकाइकन लगेर मिठा गुलिया वचनै बोलेर फकाइकन मिठै खाना दिएर राम्रै बिस्तारामा सुतेर, तर सुनकै पिञ्जडा भए पनि यदि पिञ्जडामा हालियो भने पिञ्जडै हो। त्यसरी मान्छे घर घरबाट तानेर लगेर त्यहाँ थुनिएको कुरा त्यो थुनिएकै हो। चाहे सुनकै पिञ्जडामा थुनिया होस्, चाहे भव्य रिसोर्टमा होस्, चाहे 5 स्टार 7 स्टार जेसुकैमा होस्, थुनिएकै हो। यस्ता खालका कामहरू भएका छन्। यता अहिले हामीले 14 जनामाथि कारबाही गऱ्यौँ, पार्टी नफुटोस् भनेर। पार्टी नफुटोस्, 14 जनामाथि हामीले कारबाही गऱ्यौँ भने कुनै प्रतिशत नै पुग्दैन त्यहाँ। त्यो प्रतिशत नपुगेपछि पार्टी फुट्दैन। पार्टी नफुटोस् भन्नका लागि हामीले कारबाही गऱ्यौँ। अनि त्यसलाई देखा नदेखै गर्ने, गोप्य राख्ने लेखराज भट्टजीहरू, टोपबहादुर रायमाझीजीहरू, उहाँहरूलाई प्रचण्डले निष्कासन गर्दा त्यो कुनै सेन्ट्रल कमिटी बसेको होइन, सेन्ट्रल कमिटीले निर्णय गरे होइन। प्रचण्डको आदेशमा उहाँले ढोकाबाट समातेर पत्र ल्याएर पढिबाची गरेर हतार सुनाउनु भयो, हतार टाँस्नुभयो, हतार कार्यान्वयन गर्नुभयो। त्यो निष्कासन
नेकपा एमाले देशको प्रमुख पार्टीले गरेको कारबाही 9 दिनसम्म उहाँ हिजो त दाँत टाल्न जानुभएछ। दाँत टाल्न। अनि मेरो शुभकामना छ उहाँको दाँत राम्रै टालियोस्। तर हिजो पो दाँत टाल्न जानुभयो त 8औं दिन। 7औं दिनसम्म के गर्नुभयो? हिजो 8औं दिन निर्वाचन आयोगलाई उहाँले गोलमटोल पत्र लेख्न निर्देशन गर्न सक्नुहुन्छ टालेका दाँतले भने सदर गर्न सक्नुहुन्न, त्यो सूचना जारी गर्न सक्नुहुन्न। उहाँले पत्र पठाउनु भयो विचाराधीन रहेको भनेर। उहाँ विचाराधीन राख्ने, उहाँसँग त्यो अथोरिटी संविधानले कानुनले उहाँलाई विचार गर्ने, उहाँलाई फैसला गर्ने अथोरिटी दिँदैन। पार्टीले कारबाही गर्ने नगर्ने पार्टीको कुरा हो। उहाँले त्यो जानकारी पाएपछि सूचना संसद छ भने सुनाउने, संसद छैन भने सूचना पार्टीमा टाँस्ने। सूचना पार्टीमा टाँस्न सचिवालयलाई रोक किन लगाउनु उहाँले भनेपछि सम्माननीय सभामुखजी साझा व्यक्तित्व हुनुपर्ने, निष्पक्ष व्यक्तित्व हुनुपर्ने, उहाँले निष्पक्षता कायम राख्न सक्नु भएन। उहाँ नेकपा एमाले प्रमुख प्रतिपक्षका विरुद्धको षड्यन्त्रमा सामेल हुनुहुन्छ, यो पार्टी फुटाउने षड्यन्त्रमा। यो दुःखको कुरा हो, यो धेरै गम्भीर कुरा हो र दुःखको कुरा हो। सभामुखको आसनबाट, सभामुखको जिम्मेवारीबाट, सभामुखको पदबाट निष्पक्ष रहन नसक्ने, पक्षधरता छोड्न नसक्ने, कानुनको पालना गर्न नसक्ने, आफैले स्थापित गरेको परम्परा कायम गर्न नसक्ने, मर्यादा पालना गर्न नसक्ने, मर्यादामा बस्न नसक्ने कुरो लोकतन्त्रका लागि, संसदीय प्रणालीका लागि, हाम्रो संसदको गरिमाका लागि, हाम्रो संसदको अभ्यासका लागि अत्यन्तै दुःखद कुरा हो। त्यो कुरा उहाँले गर्न पाउनुहुन्न। उहाँले विचाराधीन भन्नुभयो। उहाँ कुन हिसाबले संविधानमा नभएको विचाराधीन कहाँबाट आयो? उहाँको सूचना टाँस गर्नुपर्ने मान्छेले विचाराधीन, निर्णय पार्टीले गरिसक्यो विचाराधीन। न्यायिक अधिकार उहाँलाई कसले दियो? उहाँ न्यायालय हो र। उहाँलाई न्यायिक अधिकार होइन सूचना टाँस्ने र निर्वाचन आयोगमा खबर पठाउने कुरा। निर्वाचन आयोग नेकपा एमाले 14 जनामाथि कारबाही गरेको थाहा छ। थाहा हुँदाहुँदै सँगै संसदमा हामीले पठाउन सँगै, सूचना गर्न सँगै निर्वाचन आयोगलाई पनि पदार्थ दिएका छौँ। तर निर्वाचन आयोग सोध्छ फेरि संसदलाई के भएको। संसद त्यो सोधेपछि संसदले स्पष्ट भन्नुपर्ने 14 जना निष्कासित गरेका छ। संसद सचिवालय के भन्छ भने 1 गते निष्कासन गरिएको सूचना संसद सचिवालयमा आयो, विचाराधीन छ। त्यसकारण लिस्ट चाहिँ सबै यही हो। कारबाही गरेका व्यक्तिहरू समेतको लिस्ट, सिङ्गै लिस्ट निर्वाचन आयोगमा पठाउँछ। एमालेको लिस्ट यो। योभन्दा बेइमानी के हुन्छ? योभन्दा राजनीति खेल्न खोज्ने सभामुखले पक्षधरताका साथ राजनीतिमा हात हाल्ने र गिजोल्ने काम योभन्दा बढी के गर्ने? यो खालको कुराहरू अत्यन्त दुःखद कुरा हो। म त्यसमा दुःख व्यक्त गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु। अब यहाँहरू आफै विचार गर्नुहोस्। देशभरिका जनताले विचार गर्न सक्नुहुन्छ अहिले भइरहेको यो अग्रगमन हो कि यो प्रतिगमन हो? यो संवैधानिक कानुनी हिसाबले लोकतान्त्रिक बाटोमा उहाँहरू चल्दै हुनुहुन्छ कि उहाँहरू भस्मासुर बाटोमा चल्दै हुनुहुन्छ? यो संविधान नमान्ने, कानुन नमान्ने, लोकतान्त्रिक मर्यादाहरूको पालना नगर्ने यही लोकतान्त्रिक बाटो हुन्छ। यो लोकतन्त्र विरोधी प्रतिगामी भस्मासुर बाटो हो। यो बाटोबाट अलग हुन म उहाँहरूलाई भन्न चाहन्छु। म निर्वाचन आयोगलाई भन्न चाहन्छु, जब 1 गते नै संसद सचिवालयमा नेकपा एमाले 14 जनामाथि कारबाही गरेको जानकारी गराएको छ भने र त्यो कुरा संसद सचिवालयले निर्वाचन आयोगलाई दिइसकेपछि 14 जना समेत राखेर निर्वाचन आयोगले गणना गर्न, शनाखत गर्न मिल्दैन।
निर्वाचन आयोगले अस्ति नभएका मान्छे र उपस्थित नभएका मान्छेको शनाखत भन्न मिल्दैन। शनाखत भनेको उपस्थित भएर गरिने कुरा हो, अनुपस्थितिमा शनाखत हुँदैन। एब्सेन्टी भोट नेपालले मानेको छैन। एब्सेन्टी भोट कोही स्वीकारेको छैन, दिने गरेका छैन। अन्तबाट दिएको कुरालाई एसएमएसका भोट र इमेलका भोट नेपालले मान्ने गरेको छैन। निर्वाचन आयोगले गैर कानुनी ढङ्गले इमेलका भोट, एसएमएस गरिएका भोट र अनधिकृत ठाउँबाट गरिएको, निर्वाचन आयोगको अड्डा नराखिएको, निर्वाचन आयोगको प्रतिनिधि नभएको ठाउँबाट गरिएको शनाखत हुन सक्दैन। त्यसकारण यी पक्षहरूमा ध्यान जानुपर्छ निर्वाचन आयोगको पनि भन्ने म चाहन्छु। सभामुखजीलाई म भन्न चाहन्छु, रोक्ने काम नगर्नुहोस्। तुरन्त हामीले गरेको कारबाही सार्वजनिक सूचना जारी गर्नुहोस्। यदि कोही अलग हुन्छु भन्छ, पार्टी छोड्छु भन्छ, कानुनले दिएको सङ्ख्या पुर्याएर अलग हुन्छु भन्छ भने पाइन्छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, संविधानले दिएको अधिकारको प्रयोग गर्न पाइन्छ कानुन सम्बद्ध ढङ्गले। अध्यादेश ल्याउनु असंवैधानिक होइन, संवैधानिक हो, मैले अघि नै पनि भने। तर असल नियतका साथ तत्काल खाँचो परेको देशको जनताको आवश्यकता टार्नका लागि, त्यसलाई सम्बोधन गर्नका लागि ल्याइने कुरा यहाँ त्यस्तो भयो र। त्यसकारण माधव नेपाललाई सहज माधव नेपाललाई बनाउन पाइन्छ, बन्न पाइन्छ, सङ्ख्या पुर्याए गर्न पाइन्छ। तर एउटा मान्छे हेरेर मान्छेलाई सजिलो पार्नका लागि कानुन निर्माण गर्दै जाने, एउटा मान्छेका लागि सजिलो पार्न, एउटा पार्टी फुटाउन, प्रतिपक्षलाई कमजोर पार्न, यस ढङ्गले रातारातका षड्यन्त्रपूर्ण खेल खेल्न पाइँदैन जो अहिलेको सरकारले खेल्यो। शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। उहाँ जस्तो लोकतान्त्रिक आन्दोलनमा लामो समय बिताएको मान्छेले लोकतान्त्रिक मूल्य मान्यताहरू छोडेर जे काम क्रियाकलाप गरिरहनु भएको छ अलोकतान्त्रिक, म आश्चर्यचकित छु। नेपाली काङ्ग्रेस पार्टी प्रति म आश्चर्य व्यक्त गर्छु कि नेपाली काङ्ग्रेस अहिलेको सरकार सञ्चालनका क्रियाकलापमा कहीँ पनि नेपाली काङ्ग्रेस देखा पर्दैन। यदि नेपाली काङ्ग्रेससँग कुनै मूल्य मान्यता छ भने, लोकतान्त्रिक मूल्य मान्यता छ भने होइन, अरूकै आवश्यकता परिपूर्तिका लागि एउटा प्रधानमन्त्रीको पद भएपछि जे गरे पनि हुन्छ भन्ने हो भने त्यस्तो परिभाषा दुःखद कुरा हो, देशका लागि हानिकारक कुरा हो। एउटा गजबको प्रश्न पनि गर्नुभएको छ, पार्टीभित्र तपाईँ निर्विकल्प हुनुभएको कि निर्विकल्प कहिलेसम्मलाई सोध्नु? केही चिज निर्विकल्प हुन्छ दुनियाँमा, यो पञ्चायत निर्विकल्प भने जस्तै केही चिज निर्विकल्प हुन्छ, कुनै चिज निर्विकल्प हुन्छ, कुनै चिज जसको सुरु हुन्छ त्यसको अन्त्य हुन्छ। जो प्रधानमन्त्री हुन्छ त्यो कुनै न कुनै दिन जीवितै छँदा होस् वा अरू नै हिसाबले भूतपूर्व हुन्छ। यो त नबुझ्ने मान्छेहरू कोही हुँदा उधम खुसी हुने, कोही हट्दाखेरि अत्यन्तै दुखित हुने। हाम्रो चलन त्यस्तो छैन। हामी दुनियाँलाई बुझ्छौँ, दार्शनिक हिसाबले बुझ्छौँ, जीवन जगतलाई बुझ्छौँ, परिवर्तनलाई बुझ्छौँ। केही पनि निर्विकल्प हुँदैन। अवधिका लागि निर्विकल्प हुन्छ, अवधिका लागि निर्विकल्प हुनसक्छ। जस्तो अहिले नेकपा एमाले हालका लागि प्रतिपक्षमा निर्विकल्पै छ, अरू कोही प्रतिपक्ष आउनेवाला छैन। आउँदो चुनावपछि सत्यपक्ष हुनका लागि पनि यो निर्विवाद निर्विकल्प छ। आउँदो चुनावबाट फेरि यो सरकारमा जान्छ, यसको कुनै विकल्प पनि छैन। यो फेरि सधैँका लागि होइन, त्यो आवधिक निर्वाचन भइरहन्छ। म पनि अहिले अर्को व्यवस्था नभएसम्मका लागि अध्यक्ष रहन्छु, या अर्को व्यवस्था गर्नु नपरेसम्मका लागि।
वा सामान्यतया भन्दा महाधिवेशनसम्मका लागि कसैले मलाई चुनौती दिइहालेको छैन, दिनुपर्ने छैन। किनभने हामी चुनौतीको खोजी गरेर दिनै पछि पार्टीभित्र लफडा गर्दैन। चुनौतीको खोजी मात्रै हाम्रो काम होइन। हामी समस्या होइनौँ। मैले अक्सर भन्ने गर्छु, हामी समस्या होइनौँ, हामी समस्याका समाधान हौँ। हामी देशमा आएका समस्यालाई, पार्टीमा आएका समस्यालाई पनि समाधान दिन्छौँ। तसर्थ निर्विकल्प भन्ने कुरा केही पनि हुँदैन, कोही पनि हुँदैन। र स्वाभाविक रूपमा म अनुकूल समयमा जिम्मेवारी हस्तान्तरण गर्ने कुराको पक्षमा हुन्छु, त्यसमा विश्वास गर्छु। अरूलाई मात्रै दोष लाएर होला र पार्टी विभाजन भएपछि तपाईँको पालामा पार्टी विभाजन भयो भन्नुभयो। मेरै नेतृत्व अन्तर्गत चुनावी तालमेल भएको, नेकपा एमाले नेतृत्वको त्यो तालमेलले अत्यधिक मत प्राप्त गरेको, अत्यधिक सिट प्राप्त गरेको, त्यसपछि मेरै नेतृत्वमा पुराना दुई धारका पार्टीहरू एकीकृत भएर एउटा एकीकरणको प्रक्रिया पूर्णता पाएको, देशले राजनीतिक समस्याहरूको समाधान पाएको, पृथकतावादको अन्त्य भएको, हिंसामा विश्वास गर्ने शक्तिहरू शान्तिपूर्ण राजनीतिको मूलधारमा आएको, संविधान नमान्ने शक्तिहरू संविधान मान्ने, संविधानमा अनबोर्ड गर्ने भन्ने धेरै कुरा हुन्थ्यो। संविधानको सर्वस्वीकार्यताको धेरै चर्चा हुन्थ्यो। त्यो संविधानको सर्वस्वीकार्यता पनि मेरै नेतृत्वमा, मेरै समयमा भएको थियो। अब केही मान्छेलाई बाक्लो दाल खान मन लाग्यो भनेर सानो हन्डी लिएर चौको बसाउन जाँदा अनि तपाईँलाई दाग लाग्यो नि भन्ने, के को दाग लाग्छ? दाग लाग्ने त हन्डी बोकेर बाक्लो दाल बसाउन जानेलाई लाग्छ। अनि यहाँ नेकपा एमालेमा यत्रो लङ्गुर लाग्या भन्छन् नि, लङ्गुर लागे जस्तो चाहिँ यत्रो हाँडी पर्तिर बसाउन किन जानु पर्यो भोप्टे भाग लाउनलाई? त्यसकारण त्यसको जिम्मा मैले लिइरहनु पर्ने होइन। यद्यपि म पार्टीको प्रमुख भएको हुनाले मेरो समयमा जुन ठाउँमा पार्टी पुगेको थियो मैले बचाउने कोसिस गरेँ। कोसिस गर्दा गर्दै पनि केही मानिसका मनोवृत्ति र प्रवृत्तिले गर्दा त्यसलाई बचाउन सकिएन। त्यसमा म दुखित छु। केही मान्छेलाई मैले सच्याउन खोजेँ, सकिनँ, दुखित छु। मैले पढाएका विद्यार्थी सबै डिस्टिङसनमा आउन्, 100मा 100 ल्याउन् भन्ने चाहन्छु। कोही त्यस्तो हुन सकेन, फेल भयो। म दुखित छु। मैले नपढाएको भए त सबै डिस्टिङसन आउँदैन थियो होला। पढाएकै हुनाले डिस्टिङसन त आयो होला नि। अब कोहीले नपढ्ने पनि हुनसक्छ, कोही के हुनसक्छ, त्यस्तो पनि होला। एउटा प्रश्न गर्नुभएको छ, माधव नेपालजीले बृहत कम्युनिस्ट आन्दोलन बनाउने, बृहत कम्युनिस्ट आन्दोलन, घर जलाउने अनि खरानी बेच्न हिँड्ने अनि भन्ने सहर बसाउँछु, खरानी बेचेर सहर बसाउँछु, यी फाल्तु कुरा। मलाई नयाँ पार्टी दर्ता गर्न दिनुहोस् न, त्यसपछि एकता गर्नु। यो एकताको कुरा हो। पार्टी फुटाउने, नयाँ पार्टी दर्ता गर्ने अनि एकता गर्ने, यो कुनै एकताको बाटो हो, एकताको तरिका हो? यस्ता झुट कुराहरू, यस्ता चटकी कुराहरूका पछाडि नलाग्न, त्यस्ता कुराहरूमा विश्वास नगर्न म सबैलाई आग्रह गर्न चाहन्छु। बृहत कम्युनिस्ट एकता, बृहत कम्युनिस्ट एकता भनेको के हो? नेकपा एमाले हो बृहत कम्युनिस्ट एकता, जसका 10औं लाख पार्टी सदस्य छन्, 20औं लाख जनवर्गीय सङ्गठनका सदस्य छन्। अनि कुन चाहिँ बृहत एकता हुन्छ? 1 दर्जन, 2 दर्जन, 3 दर्जन मान्छे भएका समूहहरू जोडेर 100 जना पुग्ला, बृहत भयो। 10 लाख सदस्य भएको
नेपाल व्यापी मात्रै होइन, जहाँ नेपाली पुगेका छन् त्यहाँ एमाले पुगेका छ। नेपाली व्यापी पार्टी छोडेर त्यसबाट चोइटिएर अनि अरू कता कति टुक्रा टुक्री भेला गरेर बृहत बनाउने अरे। अनि तपाईँहरूलाई पत्यार लाग्यो? भाइ बहिनीहरू अलिक सोझै हुनुहुन्छ, सोध्नुहुन्छ यस्तो कुरा। सातौँ महाधिवेशनमा मैले लोकतान्त्रिकरणको प्रस्ताव राखेका थिएँ। त्यो विचार गरेर होइन, गुड स्वार्थले, आफ्नो अहङ्कारले, आफ्नो वैयक्तिक स्वार्थले त्यसलाई अस्वीकार गरिएको थियो। त्यति बेलाको लिडरसिपले त्यसलाई सुन्न पनि मानेन। 8औं महाधिवेशन 9औं महाधिवेशनमा ती कुराहरू सर्वस्वीकार्य। अहिलेको विधान संशोधनमा बहुपदीय प्रणाली, एउटा बहुपदीय प्रणाली मात्रै होइन, पार्टी जीवनको लोकतान्त्रिकरणको प्रस्ताव मैले गरेको थिएँ। पार्टी जीवनको लोकतान्त्रिकरण र अबको अवस्थामा एउटा महासचिव सर्वेसर्वा भएर पार्टीलाई स्मुथली सहज ढङ्गले अगाडि बढाउन गाह्रो हुन्छ, काम सम्पादन गर्न पनि गाह्रो हुन्छ, म्यानेज गर्न पनि गाह्रो हुन्छ, व्यवस्थापन पनि गाह्रो हुन्छ। त्यसकारण अब बहुपदीय प्रणाली सहितको लोकतान्त्रिक अभ्यास पार्टीमा हुनुपर्छ भनेर मैले अगुवाई गरेको थिएँ। अहिले त्यस प्रस्तावलाई विरोध गर्नेहरूले फेरि यो चाहिँ प्रतिगामी कदम हो भन्ने प्रश्न उठाइरहेको छ। एउटा पद धेरै हुनु वा थोरै हुनु, कतिवटा सचिव बनाउनु, बहुपद भनेको कतिवटा हुन्छ? अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष, यस्तै नै होला बहुपद भने। कि 10 दर्जन उपाध्यक्ष बनायो भने, 20 दर्जन महासचिव बनायो भने चाहिँ लोकतान्त्रिक हुने हो र? यस्तो व्याख्या सोच्नु हुँदैन, यस्तो धारणा राख्नु हुँदैन। हामीले लोकतान्त्रिक अभ्यासलाई छोडेका छैनौँ, छोड्दैनौँ। हामी नै लोकतन्त्रका हरेक क्षेत्रमा, विचारमा, समाजमा, राजनीतिक दलमा, दलहरूमा, निर्वाचनमा अथवा समग्र सामाजिक जीवन पद्धतिको रूपमा लोकतन्त्रलाई स्थापित र विकसित गर्न अभ्यासबाट अगाडि बढाउन चाहन्छौँ। त्यसर्थ हामीले लोकतन्त्र या लोकतान्त्रिकरण वा लोकतान्त्रिक पद्धति छोड्छौँ भन्ने कुरा यो कुप्रचार हो। त्यसकारण यो अहिले खुम्च्याएको पनि छैन, खुम्च्याउँदै पनि खुम्च्याइँदैन। लोकतन्त्र खुम्चिने विषय पनि होइन। अब जहाँसम्म कति चाहिँ सोझै हलबाट छानिनुपर्छ भन्दा, अहिले पनि पार्टीभित्र लोकतन्त्रकै चर्चा गर्ने थुप्रै साथीहरू हुनुहुन्छ जसले अध्यक्ष लगायत, प्रमुख नेता लगायत सबै केन्द्रीय कमिटी छानेर त्यहाँबाट छानिनुपर्छ भन्ने। तर हामी के ठान्छौँ भने प्रमुख नेता सोझै उसको पपुलारिटी पनि परीक्षित हुनुपर्छ। अर्को कुरा, यो सधैँ प्रमुख नेताका लागि खेलबाड गरिरहने, तानातान गरिरहने, जोड घटाउ गरिरहने, लुच्चाचुडी गरिरहने कुरा होइन। अहिले पनि तपाईँहरूले देख्नुभयो, मलाई अध्यक्ष चाहियो, बराबरीको अध्यक्ष चाहियो, के चाहियो भन्ने कुरा चुनाव हारेका मान्छेले मलाई अध्यक्ष चाहियो भनेको तपाईँहरू देखिरहनु भएको छ। यस्तो खालको स्थितिमा यदि त्यही भित्रबाट केन्द्रीय सदस्यहरूभित्रबाट अध्यक्ष छान्ने खालको प्रणाली हामीले ल्यायौँ भने त्यसले के गर्छ भन्दा त्यो सधैँ त्यो अध्यक्ष फेर्ने वा प्रमुख नेता फेर्ने, अरू नेताहरू पनि फेर्न पाइने भयो भने अरू नेताहरू पनि फेर्ने, फलानु उपाध्यक्ष हटाइ पाऊँ, उसँग म प्रतिस्पर्धा गर्छु, मैले फेर्न पाउनुपर्छ भनेर विचार भन्ने, यो खालका कुराहरूको खेल भइरहन्छ। त्यसकारण त्यसले पार्टीभित्र स्थिरता, स्थायित्व हुँदैन र लोकतान्त्रिक अभ्यासका नाउँमा अलोकतान्त्रिक गुटबन्दी, अस्वस्थ प्रतिस्पर्धा जस्ता कुराहरू भइरहन्छन्। त्यसर्थ हामी त्यस कुरालाई बढावा दिँदैनौँ। यसर्थ केही निश्चित पद सोझै प्रमुख नेता सोझै छानिनुपर्छ कार्यकर्ताबाट र अरू पदहरूबाट अनुकूल ढङ्गले पार्टी सञ्चालन गर्ने हिसाबले टिम मिलाउनुपर्छ।
एउटा चाहिँ सोध्नुभएको थियो एउटा चेलीले जस्तो लाग्छ मलाई, तपाईँलाई निन्द्रा लाग्छ कि लाग्दैन? निन्द्रै लागेन भने त मान्छे त बौलाइहाल्छ। अर्कोले बाटो बिराउँछ अनि मलाई निन्द्रा नलाग्ने, जसले बाटो बिराउँछ उसलाई निन्द्रा नलाग्नु पर्ने ठाउँमा ऊ रिसोर्टमा गएर घुरेर सुत्ने, अनि म चाहिँ सही बाटोमा जाउँ भन्ने मान्छे चाहिँ ननिदाएर बस्ने हुन्छ कहीँ। त्यसकारण मलाई यस्ता उतार चढाव आदि इत्यादिबाट अवश्य म मानवीय संवेदना भएको मान्छे हो, संवेदनशीलता हुन्छ, तर म अनुकूल स्थिति हुँदाखेरि हौसिने, प्रतिकूल स्थिति हुँदाखेरि फेरि निराश हुने, त्यस्तो खालको गर्दिनँ। मैले जति खाना खाने हो त्यति खाना रुच्छ रुच्दैन कि भन्ने, कसैले मेरो निद हराम गरिदिएँ त्यसलाई चिन्तामा पारिदिएँ भन्ने ठान्छ भने त्यो भ्रम हो। कसैले थोपरी दिएको चिन्ता म बोकेर हिँड्दिनँ, कसैले दिएको पीडा म बोकेर हिँड्दिनँ, कसैले दिएको चिन्ताग्रस्त भएर त्यो बोकेर म अनिदो बस्दिनँ। त्यसकारण मलाई निन्द्रा लाग्छ र निदाएर खाएर आरामसँगले म कामलाई अगाडि बढाउँछु। त्यसकारण म चिन्ताग्रस्त भएर बस्ने, पुरपुरा हात लाएर बस्ने मान्छे होइन, फेरि अगाडि बढ्ने मान्छे हो। मोटामोटी साथीहरूले सोध्नुभएका प्रश्नहरू यिनै कुराहरू छन्। प्रश्नहरूभित्र सबै प्रश्नको मैले स्पष्ट पार्ने, तथ्यपरक ढङ्गले स्पष्ट पार्ने कोसिस गरेको छु। चित्त बुझ्यो होइन साथीहरूको? ता कहीँ पनि थिएन। सामान्य विवादहरू हुँदा हुन्, तर कुनै पनि पार्टी फुट उन्मुख थिएन। त्यस्तो अवस्थामा दलहरूले के गर्ने भन्दा सङ्घीय संसदमा अथवा संसदमा ठिक छ, संसदमा 40% पुर्याएर अलग हुन पाउने त्यो सांसदहरूको अधिकार हो, त्यो संविधानले मानेको कुरा हो र त्यसलाई हामीले संविधान बनाउँदा दल र संसद भनेका थियौँ। पार्टीमा लगातार फुटको खेती नहोस् भन्नका लागि। त्यो कुरा कार्यान्वयन गर्न असुविधा के भयो, अप्ठ्यारो के भयो भने दलहरूले बाटामा हिँड्दै जाँदाखेरि मान्छे थप्दै जाने। अब 150 को केन्द्रीय समिति छ भने 1500 पुर्याइदिन्छ नेताले। 1500 पुर्याइदिएपछि 40% कहाँ पुर्याएर मान्छे अलग हुन चाह्यो, त्यस पार्टीमा बस्न चाहेन भने पनि उसले कहाँबाट पुर्याउँछ 40%? 1500 पुर्याइदिएपछि, बाटामा हिँड्दा हिँड्दै 7000 सदस्य पुर्याइदिएपछि केन्द्रीय समितिका को हुन् भन्ने समेत थाहा नहुने स्थितिमा कहाँबाट 40% पुर्याउँछ? त्यसर्थ त्यसको वा भन्ने राखियो, किनभने यो पार नलाग्ने हिसाबले संविधानमा उल्लेख गर्ने तर त्यसको कार्यान्वयन हुन नसक्ने स्थिति, त्यसलाई अत्यन्त अमूर्त बनाउनु हुँदैन भनेर संविधानको कार्यान्वयन र लोकतन्त्रको मर्मअनुसार सांसदका अधिकारहरू, केही स्वतन्त्रताका अधिकार पनि हुन्छन् जो संविधानले प्रदान गरेको छ, त्यसको व्यवहारिक कार्यान्वयनका लागि अध्यादेश ल्याइएको थियो। त्यति बेला कसरी उधम विरोध भयो, संसद छल्न खोजेको, अध्यादेशबाट देश चलाउन खोजेको, सरकार चलाउन खोजेको आदि कुराहरू भए। अहिले त्यस्तो स्थिति हो र 12 बजे राति अन्त्य गर्ने, भोलिपल्ट बिहानै अध्यादेश आउने। सदन अधिवेशन 12 बजे राति अन्त्य हुन्छ, भोलि बिहानै अध्यादेश आउँछ। अध्यादेश आउनका लागि प्रक्रिया के हुन्छ भने कानुन मन्त्रालयमा मस्यौदा जानुपर्छ। कानुन मन्त्रालयको मस्यौदा, त्यो मन्त्रालयमा गएको मस्यौदा कानुन मन्त्रालयले सहमति दिनुपर्छ। त्यो सहमति पश्चात पहिले त्यो मस्यौदा गर्नका लागि, विधेयक ड्राफ्ट गर्नका लागि पास गर्नुपर्छ। त्यसपछि त्यो कानुनमा जानुपर्छ, मस्यौदा ड्राफ्ट भएर त्यसबाट आएपछि अनि बल्ल कानुनको प्रक्रिया अगाडि बढ्छ।
संसद नचलेको बेला, अधिवेशन नचलेको बेला यदि देशका लागि, जनताका लागि अत्यावश्यक पर्यो, अपरिहार्य पर्यो भने त्यस्तो अवस्थामा अध्यादेशबाट पनि कानुन निर्माण गरेर देश अगाडि बढाउनु पर्ने हुनसक्छ। त्यसै कारण संविधानमा अध्यादेश जारी गर्ने व्यवस्था रहेको छ। अध्यादेश जारी गर्नु आफैमा असंवैधानिक चाहिँ होइन, तर अधिवेशन नचलिरहेको बेला वा सदन अन्त्य भएका बेला वा सदन विघटन भएका बेला तत्काल केही गर्नु परेमा यो देश र जनताका लागि हुनुपर्छ, व्यक्तिका लागि होइन, एउटा समूह विशेषका लागि होइन, देश र जनताका लागि तत्काल आवश्यक परेमा त्यस्तो अवस्थामा अध्यादेश आउन सक्दछ। अहिले देश र जनताका लागि राति नै अधिवेशन अन्त्य गरेर बिहानै इमर्जेन्सी त्यस्तो के पर्यो कि अध्यादेश जारी गर्नु पर्यो? अरू केही परेन। नेकपा एमाले भित्रको अन्तर्विग्रहलाई विभाजनमा पुर्याउनका लागि तपाईँहरूले सुन्नुभयो होला 35%, 30%, 25% र कि वा यी सबै कुरा तपाईँहरूले सुन्नुभयो होला। अनि सोधेर तपाईँको कति प्रतिशत पुग्यो, कति प्रतिशत पुग्यो, वा गरौँ कि र गरौँ, दुवैतिर पुग्छ कि पुग्दैन? पुग्छ, र राखेको छ। अलिक पछि नपुग्ने पनि खतरा छ, वा राख्नु। त्यसो भए यसरी अध्यादेश त्यति बेलासम्मको गणितमा आवश्यकता जे पर्यो, यो त के भने 10%मा पनि झर्थ्यो। धन्न किन यस्तो अलिकति अल्मलिनु भयो उहाँहरू थाहा छैन मलाई। उहाँहरूले सोझै कानुन माधव नेपालजीसँग जतिजना सांसद हुन्छ त्यति भए पुग्ने भनेर लेख्या भए सजिलो हुन्थ्यो कानुन। तर उहाँहरूले किन अल्मलिनु भयो त्यसमा चाहिँ त्यो लेख्नु भएन। जति सङ्ख्या पुग्छ त्यति, दुवैतिर पुगे र पनि हुने, दुवैतिर नपुगेर एकतिर मात्रै पुगे वा कायम रहने भनेको भए पनि हुन्थ्यो। माधव नेपालजीले पार्टी विभाजन गरिसकेपछि यो स्वतः रद्द हुने भन्ने कुरा पनि छुट्याएको छ। फेरि उहाँहरूले निर्णय गर्नुपर्ने छ, किन उहाँहरू थर्कमान हुनुहुन्छ, आफ्नै पार्टीमा कहीँ पहिरो नजाओस्। यसर्थ पहिले गरेको अध्यादेश, जारी गरेको अध्यादेश र अहिलेको अध्यादेशका बिचमा उद्देश्यमा, मनसायमा, विधिमा, प्रक्रियामा, नियतमा, हरेक कुरामा सोधिरहनु पर्ने कुरा हो। र तपाईँहरूलाई कन्ठै छ त, थाहै छ त, तपाईँहरूलाई आफै थाहा छ, तर पनि तपाईँहरूले सोध्नुभयो, धन्यवाद छ। मैले पनि भन्ने मौका पाएँ। अर्को सोध्नुभयो, एकजना मित्रले भन्नुभयो यो पहिलेको र अहिलेको उस्तै होइन, कोही नअल्मलिनु होला, उस्तै होइन भनेर। यति चाहिँ उहाँले सत्य बोल्नुभयो। वाक्यांश, वाक्यको अंश चाहिँ सत्य बोल्नुभयो। पहिलेको र अहिलेको अध्यादेश उसै प्रयोजनका लागि, उस्तै प्रयोजन, उस्तै नियत, उस्तै मनसाय, उत्तिकै संवैधानिक प्रश्न होइन, कानुनी हिसाबमा उस्तै होइन, यो फरक छ। तर उहाँले साफ झुट बोल्नुभयो, देशका अगाडि बेइमानीपूर्ण कुरा गर्नुभयो कि उहाँले चाहिँ देशका लागि, यो नेकपा एमाले पार्टी फुटाउन खोजेको देशका लागि, सत्ताले यस्तो सरकारले राजनीतिक पार्टीभित्र बदनियतका साथ हात हालेर अनुचित ढङ्गले कानुन निर्माण गरेर, अनुचित बाटोबाट कानुन निर्माण गरेर प्रतिपक्षी पार्टी फुटाउने कार्य अनैतिक कार्य हो। यो नैतिक कार्य होइन, यो बिल्कुलै अनैतिक कार्य हो। त्यसकारण यस्तो अनैतिक कार्य चाहिँ उचित हुन्छ कहीँ? यो उचित होइन। अब मैले योभन्दा बढी यसमा व्याख्या गरिरहनु पर्ला जस्तो लाग्दैन। अब देश जोगाउनका लागि अध्यादेश, यो अध्यादेश नआएको भए देश के हुन्थ्यो त? के हुन्थ्यो देश? एमाले फुटाउन नपाएको भए देश के हुन्थ्यो त? बिलाउँथ्यो? यो बरफको डल्लो हो, यो घाममा राखे बरफको डल्लो हो।
यो कर्कलाका पातको पानी हो यो देश, खत्रक्क झरेपछि कहाँ खस्यो खस्यो थाहा नपाउने। के हुन्थ्यो त यो अध्यादेश देश जोगाउनका लागि भन्ने कुराको पनि त एउटा हद हुन्छ नि त। देश जोगाउनका लागि यो अध्यादेश, यो वितण्डा, यो असंवैधानिक क्रियाकलाप, यो अनैतिक कार्य नहुँदा देश जोगिँदैन। त्यस कारण यो बिल्कुल गलत परिभाषा हो, गलत व्याख्या हो। यस्ता गलत व्याख्यामा हामी कोही पर्नु हुँदैन भन्ने मलाई लाग्छ। बारदलीको टिप्पणी पनि चर्चामा छ भन्नु, अनि चर्चामा नहुनका लागि मैले गरे हो र अहिले बोलेको कुरा पनि चर्चा हुन्छ नि। अहिले बोलेको पनि चर्चामा हुन्छ, चर्चा होस् है भनेर त बोल्यो। त्यस कारण यो नयाँ कुरा भएन, अहिले बोलेको पनि चर्चा हुन्छ। तपाईहरू विचार गर्न सक्नुहुन्छ, देश पार्लियामेन्ट अशक्त भयो, पार्लियामेन्ट चल्न सकेन। तपाईहरू भन्नुहोस् त, पुष 5 गते यता पार्लियामेन्ट चल्या छ, पार्लियामेन्टले केही माखो मारेको छ, केही गर्न सकेको छ? देशको समय पुषदेखि अहिलेसम्म अब लगभग 9 महिना भयो। लगभग 9 महिना देशको अमूल्य समय, आजको विश्व अत्यन्त तीव्र रफ्तारका साथ विकासको काममा अगाडि बढिराखेको छ, त्यस मार्गमा अगाडि बढिराखेको छ। त्यस्तो बेला हाम्रो देशको 9 महिनाको समय कमसेकम पार्लियामेन्ट काम गर्न पाएको छैन, सरकार काम गर्न, हिजो सरकारलाई काम गर्न दिएन, काम गर्न पाएन धेरै। अहिलेको सरकार कामै गर्दैन, नकाम मात्रै गर्छ, भत्काउने काम गर्छ, बिगार्ने काम गर्छ, स्थिति बिगार्ने काम। विकास निर्माणका कुरा अहिले बजेट रोकिएको छ, दीर्घकालीन महत्त्वका दीर्घकालीन आयोजनाहरू स्टप गर्नु, रोक्नु भनेर लिखित परिपत्र गरेर सरकारले रोकिएको छ। पुनर्निर्माण प्राधिकरण जसले पुनर्निर्माणका काम गर्दै थियो, त्यो इन्जिनियरहरू, त्यो प्राविधिकहरू, उनीहरूको तनखा पारिश्रमिक रोकिएको छ, जसले गर्दा पुनर्निर्माणको काम जहाँ पुगेको थियो त्यहीँ ठप्प भएको छ। विकास निर्माणको काम ठप्प भएको छ। जुन कामहरू ठेक्का लागिसकेका थियो, अगाडि बढिसकेका थियो, त्यो मात्रै चालु छ। अब नयाँ कामहरू हुनेवाला छैन, ठेक्का लाग्नेवाला छैन। उहाँहरूले, हामीले भनेका थियौँ मेलम्ची बाढी पहिरोले गर्दाखेरि त्यसको मुहान पुर्यो, तर हामी सन् 2021 भित्रमा ल्याउँछौँ र जनवरी 1 जनवरीसम्ममा, 1 जनवरीसम्ममा काठमाडौँमा पानी ओह्राल्छौँ भनेका थियौँ। उहाँहरूले वैशाखसम्ममा ओह्राल्छौँ भने, म तपाईँहरूलाई भनिदिन चाहन्छु, वैशाखसम्ममा उहाँहरूले काठमाडौँमा पानी ओह्राल्नुहुन्न, किनभने उहाँहरूले सिन्धको भाँच्नु भएको छैन, त्यता फर्किएर हेर्नुभएको छैन। गफले पानी आउँदैन, कामले पानी आउने हो, उहाँहरू काम गर्नु। त्यसकारण वैशाखमा पनि काठमाडौँमा पानी आउनेवाला छैन, मेलम्चीको पानी। यसरी देशको समय बर्बाद भइरहेछ। देशको समय बर्बाद गर्नु अनि राजनीतिलाई सार्वभौम सत्ता सम्पन्न जनता, कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी का नेता तथा केंद्रीय कमेटी का सदस्य कमरेडहरू, माननीय सांसदहरू, प्रदेश विभिन्न प्रदेश का नेताहरू, प्रदेश का मंत्री लगायत माननीय सदस्यहरू र उपस्थित पत्रकार साथीहरू, आज हामी यस हलमा नेपालको कम्युनिस्ट आन्दोलनमा नयाँ अध्यायको सुरुवात गर्न गइरहेका छौँ। नयाँ पार्टीको गठन गरेर कम्युनिस्ट आन्दोलनको पुनर्गठन गर्दै नेकपा एमालेबाट विद्रोह गरेर त्यसको दक्षिणपन्थी भाषबाट हामी जोगिएर एउटा क्रान्तिकारी धारको रूपमा
नयाँ पार्टी गठन गर्ने र त्यसको निम्ति निर्वाचन आयोगबाट मान्यता प्राप्त गर्ने अवस्थामा पुगेका छौँ। हिजो मात्रै हामीले निर्वाचन आयोगबाट प्रमाणपत्र पनि पाइसकेका छौँ। यहाँसम्मको यात्रा पनि कति अप्ठ्यारो कति गाह्रो थियो होला तपाईहरु अनुमान गर्न सक्नुहुन्छ। हुन त राजनीतिका सबै उतार चढावहरूमा प्रत्येक मोड र घुम्तीहरूमा हामीले अनेकौं यस्ता जटिलताहरूको सामना गरेका छौँ, चुनौतीहरूको सामना गरेका छौँ, अप्ठ्याराहरूलाई पन्छाएका छौँ, बाधा अवरोधहरूलाई पन्छाएका छौँ, सफलताको शिखरमा पुगी छाडेका छौँ। अहिले पनि हामी नेपाली जनता र नेपाल राष्ट्रको हितका लागि एउटा नयाँ यात्रा प्रारम्भ गर्न गइरहेका छौँ। तपाईहरु सबैलाई जानकारी नै होला, नेपालको कम्युनिस्ट आन्दोलन मात्र होइन, नेपालको राजनीति मात्रै होइन, विश्वको सन्दर्भमा पनि पार्टीहरू गठन पुनर्गठन, एकता विभाजन पुनर्एकता, नयाँ एकता, यो सबै क्रमबाट गुज्रिँदै गएको छ। कसै कसैलाई के लाग्दछ भने भएको पार्टी बाहेक अर्को पार्टी गठन गरेर पार लाग्न सक्दैन। यस्तै मान्यता राख्नेहरूले नेपालमा राजतन्त्रलाई ढाल्न सकिँदैन भनेर भन्ने गर्दथे। यस्तै मान्यता राख्नेहरू 2014 सालमा भएको नेकपाको दोस्रो महाधिवेशनबाट निर्वाचित नेतृत्व केशरजंग रायमाझीले जब दक्षिणपन्थी बाटो समात्नु भयो, त्यसपछि त्यसबाट विद्रोह गरियो भने केही गर्न सकिँदैन भनेर अत्यन्तै निरीहता व्यक्त गरेका थिए र उनीहरू त्यसैमा विलीन हुन पुगे र क्रान्तिकारी सोच राखेका कडपुष्पलाल जस्ता व्यक्तिहरूले कम्युनिस्ट आन्दोलनलाई फेरि जीवन्तता प्रदान गर्नुभयो, विद्रोह गर्नुभयो, अर्को पार्टी गठन गर्नुभयो, पार्टीको क्रान्तिकारी धारलाई नेतृत्व गर्नुभयो। फलस्वरूप नेपालको कम्युनिस्ट आन्दोलन फेरि क्रान्तिकारी दिशामा अगाडि बढ्यो। पुष्पलालले विद्रोह गरेको त्यो पार्टीमा हामीहरूमध्ये धेरै व्यक्तिहरू त्यहाँ रहेका थियौँ। कारण बेदुराम पनि त्यही पार्टीमा, बेदुराम भुषाल पनि त्यही पार्टीमा हुनुहुन्थ्यो, कारण मदन भण्डारी पनि त्यही पार्टीमा हुनुहुन्थ्यो, जीवराज आश्रित मोदनाथ पश्चित जस्ता, वामदेव गौतम जस्ता योद्धाहरू पनि त्यही पार्टीमा हुनुहुन्थ्यो। तर त्यो पार्टीबाट फेरि हामीले विद्रोह गर्नु परेको थियो। विद्रोह गरेर नयाँ पार्टी निर्माण गर्ने अभियान सुरु गर्नु परेको थियो। त्यसैगरी अनेक समूहहरू थिए। मनमोहन समूहबाट विद्रोह गर्दै झापा विद्रोह भयो। कमरेड मुकुन्द नेउपाने त्यही झापा विद्रोहको माध्यमबाट अगाडि बढ्नुभयो। राधाकृष्ण मैनाली, मोहनचन्द्र अधिकारी जस्ता योद्धाहरू त्यही धारबाट अगाडि बढ्नुभयो। अनि त्यही धारबाट अगाडि बढ्ने सिलसिलामा नै हामीले 2032 सालमा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी, मार्क्सवादी लेनवादी, अनेक क्रका कोका माले भन्थ्यौँ हामी, छोटकरीमा कोके भनेर हामीले सम्बोधन गर्न थाल्यौँ। हो त्यो कोकेको संस्थापक हामीहरू नेकपा मालेको संस्थापक हामीहरू, नेकपा एमालेको संस्थापक हामीहरू, त्यसको मूल नेताहरू हामी नै। हामीले यो सबै आन्दोलनलाई, पार्टीलाई अघि बढाउने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यौं। जेन खनाल, झलनाथ खनाल अहिले हाम्रो सामु हुनुहुन्न, उहाँ पनि कोकेको संस्थापक नेतादेखि लिएर अनि कोकेको महासचिव, अनि पछि गएर नेकपा मालेको संस्थापक हुँदै नेकपा एमालेको अध्यक्ष भएर
देशको प्रधानमन्त्री पनि हुने व्यक्ति कमरेड झलनाथ खनाल आज हाम्रो यहाँ अहिले उपस्थित हुनुभएको छैन। उहाँ दिल्लीमा अपोलो अस्पतालमा उपचार गराइरहनु भएको छ। हिजो मात्रै हामीले उहाँको सम्बोधन, प्रत्यक्ष सम्बोधन नवगठित पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटीको बैठकमा उहाँले गर्नुभएको थियो। उहाँले यो पार्टीप्रतिको आफ्नो पूर्ण प्रतिबद्धता विश्वास जाहेर गर्दै केपी ओली र त्यो गुटको दक्षिणपन्थी अवसरवादका विरुद्धमा दृढताका साथ जुझ्नका लागि आह्वान पनि गर्नुभएको थियो। यो पार्टीको सन्दर्भमा कमरेड वामदेव गौतमले पनि अत्यन्तै उत्साहपूर्ण प्रतिक्रिया व्यक्त गर्नुभएको छ। यी पुराना सबै योद्धाहरू उहाँहरूलाई म धेरै धेरै सम्मान व्यक्त गर्दै अभिवादन गर्दै यो भन्न चाहन्छु कि हामी जुन हिसाबले नयाँ यात्रामा अगाडि बढेका थियौँ त्यो हाम्रो बाध्यता हुन पुग्यो। केपी ओलीले पार्टीलाई दक्षिणपन्थी भाषमा पारेपछि त्यहाँ उहाँले पार्टीमा सबै खालका मूल्य र मार्क्सवादी मूल्य र मान्यतालाई तिलाञ्जली दिइसकेपछि, व्यक्तिवादमा चुर्लुममा डुबेपछि अनि व्यक्तिवादी अहङ्कारको घोडामा सवार भइसकेपछि, त्यो पार्टीलाई आफ्नो निजी कम्पनीको रूपमा ठानिसकेपछि, जनताका बहुदलीय जनवादका सबै मूल्य र मान्यतालाई तिलाञ्जली दिइसकेपछि र त्यसपछि क्रान्तिकारी योद्धालाई त्यो पार्टीबाट निष्कासन गरिसकेपछि त्यसका विरुद्धमा विद्रोह गर्ने बाहेक हामीसँग अरू कुनै विकल्प भएन। इतिहासमा यस्तो धेरै भएको छ। नेपालकै कम्युनिस्ट आन्दोलनमा पनि भएको छ। अन्य समूहबाट पनि विद्रोह गरेर विद्रोही समूह अगाडि बढेको छ। स्वयं नेकपा माओवादीले पनि विद्रोह गर्यो, देशको महत्त्वपूर्ण शक्तिको रूपमा त्यो उदायो, अगाडि बढ्यो। इतिहासमा यस्तो हुने गर्दछ। विश्वमा पनि त्यो भएको छ। स्वयं कार्ल मार्क्सले विद्रोहको अगुवाई गर्नु परेको थियो। आफैले गठन गरेको प्रथम अन्तर्राष्ट्रिय फर्स्ट इन्टरनेसनल, त्यो इन्टरनेसनलमा जब अवसरवादीहरू हावी भए, त्यसलाई कब्जा गर्न पुगे, उहाँले त्यसलाई विघटन गर्नुभयो र त्यसपछि दोस्रो इन्टरनेसनलको सुरुवात भयो। दोस्रो इन्टरनेसनल, दोस्रो अन्तर्राष्ट्रियमा पनि जब अवसरवादीहरू हावी भए अनि लेनिनले त्यसलाई विघटन गर्नुभयो, तेस्रो इन्टरनेसनलको उहाँले सुरुवात गर्नुभयो। त्यसो हुनाले इतिहासमा यस्ता कुराहरू भइरहन्छन्। हिम्मत नभएकाहरू त्यतिकै थन्किरहेका हुन्छन्, गतिहीन हुन पुग्दछन्, त्यतिकै अरूबाट लत्तारिन्छन्, गलत कुराको पछि पछि लागिरहन्छन्, त्यसको सामना गर्ने आँट गर्दैनन्। तर क्रान्तिकारी चेत भएकाहरू, क्रान्तिकारी सिद्धान्तमा प्रतिबद्ध भएकाहरू, राष्ट्र जनताप्रति जिम्मेवारी बोधको भावनाका साथ अगाडि बढ्ने क्रान्तिकारीहरू एउटा नयाँ आन्दोलन सृष्टि गर्ने उद्देश्य राखेर, त्यो पवित्र उद्देश्य राखेर पार्टी नयाँ निर्माणको अभियानमा जुट्ने गर्दछ। यस अर्थमा यो कम्युनिस्ट पार्टीको पुनर्गठनको अभियान पनि हो। यो नेपाली कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी दिशामा लिएर जाने हाम्रो एउटा अर्को महत्त्वपूर्ण पाइला पनि हो। हामीसँग सिङ्गो देशका क्रान्तिकारी कार्यकर्ताहरू रहेका छन्। पूर्व एमालेमा पीडित भएका सबै, मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्म बसोबास गर्ने ती सबै क्रान्तिकारी जनसमुदायहरू र कार्यकर्ताहरू, जिल्ला जिल्लाका कार्यकर्ताहरू, प्रदेश प्रदेशका कार्यकर्ताहरू, विभिन्न जनवर्गीय सङ्गठनमा आबद्ध भएका कार्यकर्ताहरू, विभिन्न तहको कमिटीमा बसेका कार्यकर्ताहरूको ठुलो पङ्क्तिले केपी ओलीको समूहबाट विद्रोह गर्नुभएको छ र अहिले गठित भएको कम्युनिस्ट आन्दोलनमा पुनर्गठित भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा
एकताबद्ध भएको समाहित भएको लगातार घोषणा गर्दै गइरहनु भएको छ। ती सबै योद्धाहरूलाई म हार्दिक सलामको अभिवादन गर्न चाहन्छु र देशभरिका जिल्ला जिल्लामा रहेका गाउँ गाउँ टोल टोल वडा वडामा रहनुभएका र प्रत्येक जनवर्गीय सङ्गठनमा आबद्ध हुनुभएका प्रत्येक कमिटीमा आबद्ध कार्यकर्ताहरूलाई म आह्वान गर्न चाहन्छु कि तपाईहरू तत्काल त्यो केपी ओली गुटबाट छुटकारा पाउनुहोस्। त्यो दक्षिणपन्थी भाषमा बसिसकेको राष्ट्रियताको सुदृढीकरणको मान्यतालाई तिलाञ्जली दिइसकेको, जनताप्रतिको जिम्मेवारी बोधबाट भागिसकेको, सरकार सञ्चालनमा असफल भइसकेको, पार्टीलाई तहस नहस पार्न उद्धत भइसकेको र एकीकृत भएको नेपाल कम्युनिस्ट पार्टीलाई विभाजित गर्ने काममा अग्रसरता लिएको, विभाजित हुँदाखेरि भोज भतेर गरेर खुसियाली मनाएको अनि नेकपा एमालेलाई पनि विभाजन गर्नका लागि 2077 चैत्र 28 गते कदम चालेको र नेपालको जनताको निर्वाचित संस्था संसद प्रतिनिधि सभा त्यसलाई 77 पौष 5 गते विघटन गरेर प्रतिगामी कदम चालेको र प्रतिगमनको कदम दिशातर्फ अगाडि बढेको र नेपालकै इतिहासमा राजनीतिमा एउटै प्रधानमन्त्रीले आफ्नो एउटै कार्यकालमा दुई पटक प्रतिनिधि सभा र प्रतिगामी कदम चाल्ने कीर्तिमान कायम गरेको त्यस्तो व्यक्तिको भ्रमबाट मुक्त भएर नयाँ क्रान्तिकारी धारमा समाहित हुनका लागि म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। यस अर्थमा आज हामी तपाईहरुका माझमा उपस्थित भएका छौं। नयाँ पार्टी हामीले दर्ता गरिसकेपछि, त्यो दर्ताले औपचारिकता प्राप्त गरिसकेपछि, प्रमाणपत्र प्राप्त गरिसकेपछि हाम्रा विचार र मान्यताहरू तपाईहरुका सामु राखौं। देशभरिका कार्यकर्ताका माझमा, आम जनसमुदायका माझमा, देश विदेशका सबै मित्रहरूका माझमा हाम्रो सोच र धारणाहरू अगाडि सारौं भन्ने उद्देश्यले हामीले तपाईहरुलाई बोलाएका छौं। तपाईहरु सबैलाई थाहा छ केपी ओलीजी 9 महाधिवेशनबाट निर्वाचित भएका अध्यक्ष, 5 वर्षको निम्ति उहाँ निर्वाचित भएको व्यक्ति हो। झिनो मात्रै जितेको व्यक्ति हो, तर उहाँले आफूलाई सर्वशक्तिमान ठान्न पुग्नु भयो। पार्टीलाई संस्थाको रूपमा चलाउने कामै गर्नु भएन, पार्टीमा भेदभाव गर्न थाल्नुभयो, कार्यकर्ताहरूमाथि अन्याय गर्न थाल्नुभयो। उहाँले प्रत्येक कार्यकर्ताहरू उहाँको प्रशंसक छन् कि छैनन्, हिमायती छन् कि छैनन्, उहाँप्रति समर्पित छन् कि छैनन्, बडा व्यक्तिप्रतिको समर्पण खोज्नुभयो। आन्दोलनप्रतिको समर्पण उहाँले खोज्नु भएन, देश र जनताप्रतिको समर्पण खोज्नु भएन। पार्टीको जिम्मेवारी पालन गर्नका लागि र आफ्नो जिम्मेवारी पूरा गर्नका लागि योग्य र सक्षम छन् कि छैनन् भन्ने कुरा उहाँले खोज्नु भएन। उहाँको वरिपरि प्रशंसाको पुल बाँध्दै नाच्नेहरूलाई मात्रै उहाँले वास्तवमा महत्त्व दिनुभयो, अरू सबैको अवमूल्यन गर्नुभयो। यसले सिंगै पार्टीमा कार्यकर्ता पंक्तिमा निराशा पैदा गर्यो। पार्टी पनि गतिशील भएन, कमिटीका बैठकहरू नबस्ने स्थिति बन्यो, पार्टी मृतप्राय भयो। शिथिल मात्रै होइन, मृतप्राय अवस्थामा पुग्यो। यो सबैले गर्दाखेरि आन्दोलन समाप्त हुने जोखिम देखियो। त्यसले पार्टीभित्र उकुस मुकुस पैदा भयो। यो सबै अवस्था देखिसकेपछि हामीले नयाँ ढंगले जाने संकल्प गर्यौं। 2077 साल चैत्र 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला गरेर हामीले विद्रोहको पहिलो बिगुल फुक्ने काम त्यही गर्यौं। विद्रोहको त्यो बिगुल फुक्ने सन्दर्भ बेलामा हाम्रा कतिपय सहयोद्धाहरू सँगसँगै हुनुहुन्थ्यो, तर हामी सबैलाई थाहा छ लामो यात्रामा जाँदाखेरि कोही बिचैमा थाक्दा रहेछन्, बिचैमा आँट उनको घट्दो रहेछ। अब थाक्ने थाकिरहन्छन्, आँट घट्ने घटिरहन्छन्। विभिन्न कारणले गर्दाखेरि
अघि बढ्न नसक्नेहरू बढ्न सक्दैनन्, तर अगाडि बढ्नेहरू, मूल लक्ष्य हासिल गर्न चाहनेहरू, क्रान्तिकारी दिशामा पार्टी लान खोज्नेहरू, पार्टीको क्रान्तिकारी रूपान्तरण गर्न चाहनेहरू त्यो दिशामा निरन्तर अगाडि बढिरहन्छ। हामीले चैत्र 4 र 5 गतेको राष्ट्रिय भेलाको मूल मर्म जुन हो, कार्यकर्ता देशव्यापी रूपमा फैलिएका कार्यकर्ताहरूको भावना बोकेर आएका त्यो चैत्र 4-5 को राष्ट्रिय भेलाका कार्यकर्ताको जुन चाहना र मूल भावना हो, त्यही भावनालाई हामीले आत्मसात गर्यौं। त्यही भावनालाई आत्मसात गरेर हामीले देशभरिमा संगठनको सञ्जाल फैलायौं। जिल्ला जिल्लामा कमिटीको पुनर्गठन, कमिटीको गठन विस्तार हुने कामहरू भयो। प्रदेश प्रदेशमा कमिटीहरू बने, जनवर्गीय संगठनको राष्ट्रिय भेलाहरू भयो। त्यसले केन्द्रीय कमिटीदेखि लिएर विभिन्न तहका कमिटीहरूको गठन गर्ने काम पनि गर्यो। यसरी पार्टी संगठन, जनवर्गीय संगठन, पेशागत संगठन, स्वदेश प्रवासका संगठनहरू फेरि नयाँ ढङ्गले गठित हुन थाले। विद्रोही रूपमा तिनीहरू अस्तित्वमा रहे, तर त्यसलाई फेरि हामीले अगाडि बढाउनु पर्ने अवस्था बन्यो। उतिखेरै हामीले अर्को पार्टी खोलिसक्ने थियौँ। त्यो आवाज पनि आएकै थियो, तुरुन्तै अर्को पार्टी खोलौँ। तर हामीले तुरुन्तै किन अर्को पार्टी खोल्न सकेनौँ भने, औपचारिक रूपमा किन खोल्न सकेनौँ भने, हामीहरू जनताबाट निर्वाचित भएका, हामीहरूमध्ये पनि हजारौं हजार कार्यकर्ताहरू, उहाँहरूको पनि सुरक्षाको बारेमा हामीले सोच्नुपर्ने हुन्थ्यो। संघीय संसदमा भएका सदस्यहरूको हकमा, प्रदेश सभामा निर्वाचित भएका सदस्यहरूको हकमा, पालिकाहरूमा, जिल्ला अनि नगर र गाउँमा निर्वाचित भएका जनप्रतिनिधिहरूको हकमा, वडा र वडा सदस्यमा निर्वाचित भएका ती हजारौं हजार कार्यकर्ताको भविष्यको बारेमा पनि हामीले चिन्ता गर्नुपर्ने भएको हुनाले पनि हामीले तत्कालै अर्को पार्टी खोल्ने दिशामा अगाडि बढ्न सकेनौं। तर हामीले तयारी गरेका थियौं। म आज तपाईलाई जानकारी गराउन चाहन्छु कि अहिले हामीलाई साथ छोडेका कमरेडहरू आफै अगाडि सरेर अनेकौं पार्टीहरू निर्वाचन आयोगमा दर्ता गरेर त्यो पार्टी अहिले पनि जिउँदैछ, प्रमाण साक्षीको रूपमा। यस अर्थमा पार्टी त्यही बेलामा हामीले औपचारिक रूपमा किन खोल्न सकेनौं भनेर मैले चर्चा गरिसकेको छु। तर अहिले परिस्थितिमा परिवर्तन भयो। परिस्थितिमा परिवर्तन भइसकेपछि हाम्रो मात्रै होइन, अरू पार्टीको निम्ति पनि आवश्यक हुन पुग्यो। आवश्यक हुन पुग्दाखेरि एउटा संवैधानिक र कानुनी प्रबन्ध हाम्रो निम्ति अनुकूल हुन पुग्यो। त्यो अनुकूलतालाई ध्यानमा राखेर हामीले अनि केपी ओलीको कब्जामा भएको त्यो पार्टीबाट हामी गुम्सिरहेको त्यो अवस्थाबाट उम्किनका लागि एउटा निकास हामीले पायौं। सबै निर्वाचित प्रतिनिधिहरूलाई पनि जोगाउन सकिने अवस्था पनि हामीले देख्यौं। कार्यकर्ताहरूप्रतिको जिम्मेवारी बोधको भावनालाई हामीले आत्मसात गर्यौं। जनताप्रतिको जिम्मेवारी बोधको भावनाप्रति हामी गम्भीर भयौं र यो आन्दोलनको रक्षा गर्नका लागि, आन्दोलनलाई जोगाउनका लागि, यो आन्दोलन नयाँ उचाइमा पुर्याउनका लागि, लोकतन्त्रको रक्षा गर्नका लागि, राष्ट्रियताको रक्षा गर्नका लागि, राष्ट्रिय स्वाभिमानको रक्षा गर्नका लागि अनि जनताका समस्याहरूलाई समुचित रूपमा सम्बोधन गर्नका लागि र यो देशमा सुशासनको मान्यतालाई लागू गर्नका लागि नयाँ हामीले परिस्थिति सृजना गर्नुपर्ने आवश्यकता महसुस गर्यौं। अग्रगमनको बाधक केपी ओली, प्रतिगमनका पर्याय केपी ओलीलाई नमपञ्छाएसम्म नेपालको राजनीति सहज गर्दै अघि बढ्न सक्दैन भन्ने त्यस बेलाको नेकपा एमालेको विद्रोही धारको केन्द्रीय कमिटी र स्थायी कमिटीको साझा निष्कर्ष थियो। जसरी पनि केपी ओलीलाई प्रधानमन्त्री पदबाट हटाउनै पर्छ भन्ने सबैको बिना कुनै रिजर्भेसन
त्यस बेलाको स्थायी कमिटी र केन्द्रीय कमिटीको सर्वसम्मत धारणा थियो। त्यही धारणाको आधारमा हामीले नेकपा माओवादीका अध्यक्ष प्रचण्डसँग कुरा गर्यौं, पुष्पकमल दाहाल प्रचण्डजीसँग कुरा गर्यौं, अनि उपेन्द्र यादवजीसँग कुरा गर्यौं, जनता समाजवादी पार्टीका अध्यक्ष र नेपाली कांग्रेसका अध्यक्ष सभापति शेरबहादुर देउवाजीसँग कुरा गर्यौं। अनि सबैले जिम्मेवारी दिनुभएको थियो हामीलाई, शेरबहादुरजीलाई पनि साथमा लिएर जाउँ, उहाँहरूको पनि साथमा हामी सहकार्य गरौँ, एउटा नयाँ मोर्चा बनाऊ, केपी ओलीलाई अल्पमतमा पुर्याऊ, त्यो सरकारलाई खेलेर फालौँ र यो फाल्ने काममा अगाडि बढ्नुस् भनेर सबैले मलाई नै जिम्मेवारी सुम्पिनु भएको थियो र मेरा सहयोद्धाहरूले मलाई पुरै साथ दिनुभएको थियो। आज सहयोद्धा मध्ये कतिपयले मेरो साथमा हुनुहुन्न। यस्तो हुने गर्दछ। 32 सालका सहयोद्धाहरू कतिपय साथमा छैनन्, माले कालका सहयोद्धाहरू कतिपय छैनन्, एमाले कालका सहयोद्धाहरू केही छैनन्, तर हाम्रो यात्रा निरन्तर रूपमा जारी रहेको छ। फेरि ती सहयोद्धाहरू यो यात्रामा समावेश हुन सक्नुहुन्छ। ती सहयोद्धाहरूको बारेमा मैले गुनासो गर्नुपर्ने केही पनि छैन, किन क्रान्तिकारी धारमा अगाडि बढ्नेले सबै चुनौतीको सामना गर्ने आँट गर्नुपर्छ। समयको माग के हो त्यो कुरालाई बुझ्न सक्नुपर्छ। जनताको चाहना के हो त्यो थाहा पाउनु सक्नुपर्छ। कार्यकर्ताको भावना के हो त्यो बुझ्न सक्नुपर्दछ र कार्यकर्ता र जनताको राष्ट्रको माग बमोजिम, चाहना बमोजिम अगाडि बढ्ने विद्रोही चेत र आँट राख्न सक्नुपर्छ। हो त्यही विद्रोही चेत र आँटका साथ हामी अगाडि बढेका छौँ, तर हामी पुरानो लिकमा जाँदैनौँ, पुरानो बाटो पछ्याउँदैनौँ। जुन हिसाबको संस्कार, जुन किसिमको परिपाटी केपी ओलीले स्थापित गर्न खोज्नु भएको छ, त्योभन्दा नितान्त भिन्न हुनेछ। यो क्रान्तिकारी संस्कारयुक्त पार्टी हुनेछ। यो मार्क्सवाद लेनिनवाद प्रति समर्पित हुनेछ। जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्नेछ। समाजवादको नेपाली मोडेल कस्तो हुनेछ भन्ने त्यो सोच अगाडि सार्नेछ र समाजवादको यात्रामा दृढताका साथ निरन्तर रूपमा अगाडि बढिरहनेछ। यो पार्टी राष्ट्रप्रति समर्पित हुनेछ, जनताप्रति समर्पित हुनेछ र आफ्नो सिद्धान्तप्रति निष्ठावान भएर लागिरहनेछ। यो निजी हितको निम्ति, स्वार्थको निम्ति लाग्ने व्यक्तिहरूको जमात हुने छैन। यो असंस्कारीहरू, कुसंस्कारीहरूको झुन्ड हुने छैन। यो एउटा नेताको प्रशंसामा जमा भएको भजन मण्डली पनि हुने छैन। यहाँ कसैका फोटाहरू प्रदर्शन पनि गरिने छैन। अनि त्यो फोटाका सामु त्यसपछि त्यहाँ आरती उतार्ने काम पनि कसैले गर्ने छैन। यो मार्क्सवाद लेनिनवाद प्रति समर्पित, समाजवाद प्रति समर्पित, देश र जनता प्रति समर्पित, क्रान्तिकारी आदर्श प्रति समर्पित, उच्च नैतिकताबाट ओतप्रोत भएका, असल आचरणयुक्त भएका त्यस्ता कार्यकर्ताहरूको पार्टी हुनेछ। यो जनआधारित कार्यकर्ता पार्टी हुनेछ। यस अर्थमा यो पार्टीले नयाँ समाजको निर्माण गर्न चाहनेछ। हामीले 2062-63 मा एउटा जनक्रान्ति सम्पन्न गर्यौं, देशलाई नयाँ चरणमा पुर्यायौं, गणतन्त्रको स्थापना गर्यौं, लोकतन्त्रलाई सुदृढ गर्यौं र त्यसै अनुरूप हामीले संविधान सभाबाट निर्माण गर्ने काम पनि गर्यौं। धेरै रगत पसिना बगाएर 2006 सालमा स्थापित भएको पार्टी कर्णपुष्पलालले स्थापना गर्नुभएको त्यो पार्टी, त्यही पार्टीको क्रान्तिकारी विरासतलाई हामी ग्रहण गरेर अगाडि बढिरहेका छौं, बढ्नेछौं। यस अर्थमा जति कामहरू सम्पन्न भएका छन्, ती काम बाहेक अधुरा कामहरूलाई पूरा गर्नका लागि
नयाँ परिस्थितिमा देखिएका नयाँ सबै पक्षलाई समावेश गरेर हामी अगाडि बढ्नेछौँ। किनभने व्यवहारबाट नै सिद्धान्तको सृजना हुने गर्दछ। व्यवहार परिवर्तन भएको छ, व्यवहार अनुसार सिद्धान्तमा पनि परिमार्जन हुँदै जानेछ। त्यस हुनाले हामी मार्क्सवाद लेनिनवादको सृजनात्मक प्रयोग गर्छौँ र सृजनात्मक विकास पनि गर्ने गर्दछ। मार्क्सवादलाई जड सूत्रवादको रूपमा पनि लिन्नौँ र दक्षिणपन्थी कोणबाट व्याख्या पनि गर्दैनौँ। हामी दुवै खालका अतिवादबाट जोगिनेछौँ। दक्षिणपन्थी अवसरवाद र उग्रवामपन्थी भड्काउवाद, यो दुईटैबाट जोगिएर हामी सृजनात्मक ढङ्गले सोच्नेछौँ। नेपाली परिस्थिति अनुसारको समाजवाद कस्तो हुनेछ, त्यो समाजवादको यात्रामा अगाडि बढ्नेछ। नेपालको समग्र विकासको हामी नयाँ सोच अगाडि सार्नेछौँ। नेपाली जनताका समस्याहरू के हुन् त्यसमा हाम्रो ध्यान केन्द्रित हुनेछ। जनताका पीडा र वेदनालाई सम्बोधन गर्ने हाम्रा सम्पूर्ण क्रियाकलापहरू केन्द्रित हुनेछन्। जनतासँग हामी एकाकार हुनेछौँ। जनताका समस्यालाई आफ्नो समस्या ठान्नेछौँ। हामी त्यही सोचका आधारमा पार्टी र पार्टीले सञ्चालन गर्ने गतिविधिलाई अगाडि बढाउनेछौँ र जनताको आन्दोलनलाई, लोकप्रिय आन्दोलनलाई अगुवाई गर्ने काम पनि गर्नेछ। हामी जनताले चुनेर पठाइसकेपछि त्यो राज्यका ती निकायको माध्यमबाट हामी जनताको हित र कल्याणका लागि समग्र देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्ने ढङ्गले जानेछौँ। यस अर्थमा आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्ने हाम्रो सोच हुनेछ। यही सोचका आधारमा हामी अगाडि बढिरहनेछौँ। आजसम्म राज्य सत्तामा पुगिसकेपछि त्यसको दुरुपयोग गर्ने प्रवृत्ति आम रूपमा देखा पर्ने गरेको छ। त्यो प्रवृत्तिबाट हामी जोगिनेछौँ। सत्ताको दुरुपयोग गर्ने र निजी हितका लागि त्यसलाई प्रयोग गर्ने प्रवृत्तिलाई हामी असफल पार्नेछौँ। त्यसबाट हामी जोगिनेछौँ। त्यसमा कोही पनि कार्यकर्ताहरू नफसुन् भनेर हामी विशेष ध्यान दिनेछौँ। हो यी सबै विचार र मान्यताका साथ अगाडि बढ्ने, नयाँ नेपालको निर्माण गर्ने सोच र सङ्कल्पका साथ हामी आफै पनि रूपान्तरित हुनेछौँ। जनतालाई पनि त्यही हिसाबले नयाँ संस्कारयुक्त ढङ्गले यो देशको मालिकको रूपमा भूमिका निर्वाह गर्न सक्षम बनाउनेछौँ। युवा शक्तिलाई विशेष ध्यान दिनेछौँ। युवाहरू ऊर्जावान शक्तिहरू हुन्, बिहानीका सूर्य जस्ता हुन्, उनीहरूको भूमिका महत्त्वपूर्ण छ। यस अर्थमा हामी सम्पूर्ण युवा शक्तिहरूलाई पनि अगाडि बढ्नका लागि प्रेरित गर्नेछौँ। योग्य सक्षम बनाउन हाम्रो विशेष ध्यान केन्द्रित हुनेछ। पुराना पुस्ताका अनुभवहरू नयाँ